जारी एएफसी अंडर 20 एशियन कप क्वालिफायर अन्तर्गतको पाँचौं तथा अन्तिम खेलमा नेपाली अंडर 20 राष्ट्रिय फुटबल टोली आज बहराइन विरुद्ध खेल्दैछ। एएफसी अंडर 20 एशियन कप क्वालिफायरको समूह बीमा रहेको नेपालले यसअगाडि समूह चरणको आफ्नो पहिलो खेलमा कम्बोडिया विरुद्ध 4 गोल अन्तरको हार बेहोरेको थियो। त्यसपश्चात भने आफ्नो दोस्रो खेलमा घरेलु टोली चाइनिज ताइपे विरुद्ध 3 गोल अन्तरको जित निकालेको नेपालले आफ्नो पछिल्लो खेलमा भने उज्बेकिस्तान विरुद्ध 6-0 गोल अन्तरको हार बेहोरेको थियो। यता नेपालको प्रतिद्वन्दी बहराइनले भने आफ्नो पहिलो खेलमा घरेलु टोली चाइनिज ताइपेलाई 1-0 गोल अन्तरले हराएको थियो भने आफ्नो दोस्रो खेलमा कम्बोडियासँग 1-0 गोल अन्तरको हार बेहोरेको थियो। जारी एफसी अन्डर 20 एसियन कप क्वालिफायर अन्तर्गत नेपालको यो चौथो तथा अन्तिम खेल हो भने बहराइनको तेस्रो खेल रहेको छ। एफसी अन्डर 20 एसियन कप क्वालिफायरको समूह बीमा नेपालले यतिखेर 3 खेल खेल्दै 1 खेलमा जित र 2 खेलमा हार बेहोर्दै 3 अङ्क बटुल्दै यति बेला अङ्क तालिकामा 5 टोली मध्ये चौथो स्थानमा रहेको छ। यता बहराइन भने 2 खेलमा 1 जित र 1 हार सहित 3 अङ्क बटुल्दै अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। सन् 2025 चीनमा हुने अन्डर 20 एसियन कप खेल्नको लागि नेपाल आफ्नो समूहको शीर्ष टोली बन्नुपर्नेछ या एएफसी अन्डर 20 एसियन कप क्वालिफायरका 10 समूहका 10 रनर सब टोलीहरू मध्ये उत्कृष्ट 5 पर्न सफल हुनुपर्नेछ। तर नेपाल आफ्नो समूहको न त शीर्ष टोलीमै परेको छ न त रनर अप टोली बन्ने समीकरण नै देखिन्छ। यसको मतलब एएफसी अन्डर 20 एसियन कप क्वालिफायर नेपालको लागि सहभागितामा नै सीमित रहेको छ। यता जारी अन्डर 20 एसियन कप क्वालिफायर अझै पनि 2 खेल खेल्न बाँकी रहेको बहराइनको भने समूह बीको शीर्ष वा दोस्रो टोली बन्ने सम्भावना जीवितै रहेको छ। बहराइनले अहिलेसम्म 9 पटक एसियन कप खेलिसकेको छ। पछिल्लो पटक बहराइनले सन् 2016 अन्डर 20 एसियन कप खेलेको थियो। उक्त अन्डर 20 एसियन कपमा बहराइनले क्वार्टर फाइनल सम्मको खेल खेलेको थियो। सन् 2016 अन्डर 20 एसियन कप पछि भने बहराइनले अहिलेसम्म एसियन कपमा स्थान बनाएको छैन। नेपाल पनि अहिलेसम्म अन्डर 20 एसियन कपमा क्वालिफाई भएको छैन। अहिलेसम्म नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोली र बहराइन अन्डर 20 राष्ट्रिय फुटबल टोलीले एकअर्का विरुद्ध एउटा खेल खेलेका छन्। नेपाल र बहराइन अन्डर 20 फुटबल टोलीले सन् 2022 एसियन कप क्वालिफायरमा एकअर्का विरुद्ध खेलेका थिए। उक्त खेलमा नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोली बहराइन अन्डर 20 राष्ट्रिय फुटबल टोलीसँग 6-0 गोल अन्तरले पराजित भएको थियो। अब भने 2 वर्षपछि यी दुई टोलीहरू एकअर्का विरुद्ध खेल्न लागेका हुन्। नेपाल र बहराइन बीच हुने खेल दिउँसोको 12:45 ताइवानको न्यू ताइपे स्थित फुजेन युनिभर्सिटीको मैदानमा हुनेछ। यस खेलको प्रत्यक्ष प्रसारण भने हामी यसै च्यानल मार्फत गर्नेछौ। आशा छ नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीले आजको खेलमा बहराइन विरुद्ध जित निकाल्न सफल हुनेछ। नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीलाई आज बहराइन अन्डर 20 राष्ट्रिय फुटबल टोली विरुद्ध हुने खेलमा जितको हार्दिक शुभकामना। जय नेपाल, जय नेपाली फुटबल।